वडा स्तरको स्वास्थ्य कार्यालय भवन बनाउन यसै साल 38 लाखको दरले मैले पैसा चाहिँ दिएँ। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल रिस्मी अनु प्रिन्स। फेरि पनि तपाईँलाई मेरो अर्को भ्लगमा स्वागत छ होइन। न्यू डे न्यू भ्लग न्यू एपिसोड। अनि अब आज चाहिँ भिन्जा गुम्बाको सेकेन्ड डे रामनेको, अनि मैले डे वानको हिजो अपलोड गरिदिइसकेँ होइन, यसो तपाईँहरू हेरिदिनु होला। अनि आज चाहिँ सेकेन्ड डे, अनि अब जाँदैछौँ। अनि आज खासै फेस क्याम भिडियो बनाउन सकिँदैन होला होइन, मान्छे धेरै हुन्छ नि भोलिन्टर गर्न लाग। अनि यताउति यसो देखाउने कोसिस चाहिँ गर्छु, के कस्तो हुन्छ तपाईँलाई कमेन्टमा प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। अनि आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदाहरू। अनि यता छ हाम्रो दोर्जे। आमामा कस्तो दामी देखेको यहाँ कहीँ अब सँगै दुम किन्दैन। स्कर्पियो सब टक्क लगाएर घुममा गएर साथी गर्नु पर्यो। टक्क अब सरसफाइ कार्यक्रम भइरहेछ अहिले चाहिँ बिहानको। अनि यहाँ भित्र पनि सफा गरेर माथिबाट छोलेर छोए त भित्र प्याक गर्ने भन्दै थियो, फेरि माथि नै प्याक गर्ने सल्लाह भयो हो कि यस्तै। तयारी मासला। गाउँको मान्छेहरू यस्तो ढिलाहरू हुन्छ होइन। छो प्याकिङ कार्यक्रम। Yeah.
खासको कार्यक्रम भइराछ यहाँ त्यहाँ पर स्टेज बनाइसकेछ अब हाम्रो मोहन बहादुर बस्नुज्यूहरू आउँदै हुनुहुन्छ भन्दै थियो अब मेलम त गरिसक्यो अरे सो गाइस अब के भन्छ अरे माथि चाहिँ हाम्रो खानपिन कार्यक्रम भइरहेछ होइन खाजा कार्यक्रम भइरहेछ अनि हामी चाहिँ अब टक्क लगाएर ड्रेस चेन्ज गर्न जानु पऱ्यो होइन अनि हिजो यो पुरा खै दागै दाग लागेको छ नि अर्को लुक्स लाउनु पऱ्यो भनेर अनि यसो तलतिर झरेको मेरो चाहिँ तल छ नि त कपडा अनि त्यहाँदेखि फेरि माथि गएर अनि भोलिन्टियर गर्नुपर्ने हुन्छ कार्ड दिइसकेको छ है सो त्यही हो अब भोलि र आज मात्र त हो नि होइन त्यो गर्नुपर्ने अनि त्यहाँदेखि पर्सि त सकिन्छ नि हिजो 4 गते हो आज 5 आज छ भोलि 7 अनि पर्सि त हामी हुँदैन नि पर्सि त हामी जानु पर्यो ए ल अब के हुन्छ हेर्दै जाउँ है गाइस अब त्यो आज चाहिँ डे 2 राप्नेको होइन गाइस ड्रेस चेन्ज गरेर आइपुगिसकेँ म चाहिँ होइन अनि अब माथि घुमाउनु गएर भोलि कार्ड झुन्डाउने त्यहाँदेखि भोलि झुन्डाउनु पर्ने हुन्छ अनि सो आज मैले फेस क्याम भिडियो खासै बनाउनु सक्दिनँ होला होइन भयो भने बनाउँछु नत्र चाहिँ ठ्याक्कै आज हामीले कतिहरूमा त देखाउँछु है अनि भोलि गर्नुपर्ने हुन्छ अर्को काम सामने हुन्छ भिडियो खासै राम्रो भएन भने माइन्ड नगरिदिनु होला है ningbo pha zo ko do sa yu be ran do je be ga ra lu xie da du bo ta wa da de le na ma da xie ba ge jo chang jo sen ba ge la chang zhe luo yin jie de zo zha xie zhe ge de jo bo sa yu gang ba la yin da du da ku zo ba ge ho min no jiang zhe wang jo ko lo lin zhe खै निन ताछोले रंग खाइ दाङ आमा मेलो सिलाङ गेले खैले होला गानी गानी बाइक ले हुन्छ होला
यस औपचारिक कार्यक्रमलाई सुरुवात गर्न जादैछौ र कुनै पनि औपचारिक कार्यक्रमको लागि हामी आसन ग्रहणको कार्यक्रमलाई एक नम्बरमा राख्छौ नै त्यसैले हामी आसन ग्रहणको कार्यक्रमका लागि एकछिन प्रतीक्षा गर्दै मैले प्रतीक्षा गरौँ भन्ने सङ्केत पाएको छु विद्यालय र यो स्वास्थ्य केन्द्रमा हामी सक्रियताका साथ लाग्छौँ स्वास्थ्य केन्द्रको कुरा गर्ने हो भने म अहिले स्वास्थ्य मन्त्री छु चारवटा वडा स्तरको स्वास्थ्य कार्यालय भवन बनाउन यसै साल 38 लाखको दरले मैले पैसा चाहिँ विनियोजन गराइसकेको छु हेलम्बुमा मात्रै चारवटा स्वास्थ्य केन्द्र र हेलम्बु जुन अस्पताल अहिले बन्दैछ यसमा ल्याब त्यो अत्याधुनिक ल्याब जडान गर्ने विषयमा पनि मैले कुरा गरिसकेको छु अस्पताल बन्ने बित्तिकै यहाँ चाहिने आवश्यक दरबन्दीका बारेमा अहिले 54 सालदेखि नेपालमा स्वास्थ्य क्षेत्रमा दरबन्दी सिर्जना भएको थिएन 2054 सालदेखि हाम्रो माननीय शेरबहादुर तामाङज्यू स्वास्थ्य मन्त्री उहाँ पनि भइसक्नु भएको मान्छे हो उहाँलाई पनि जानकारी छ र अहिले विभिन्न अस्पतालमा यो अस्थायी दरबन्दीहरू बढाउने काम त हामीले सुरु गरिसक्यौँ र 32,000को हारिमा नेपालमा स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउन मैले तयारी गरिराखेको छु यो कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ र यो हेलम्बुको अस्पताललाई के चाहिन्छ गाउँपालिकाले हामीलाई भन्नु पर्यो मलाई भन्नु पर्यो म त्यो काम गर्न तयार रहेको कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यहाँ अस्पताल स्तर उन्नति राम्रो भयो भने यो भेगका जनताहरूलाई उपचार गर्नका लागि बाहिर जानुपर्ने अवस्था हुँदैन त्यसका लागि पनि मैले यहाँ निवेदन गरेँ र मेलम्चीमा नेपालमै पाइने अत्याधुनिक एम्बुलेन्स मैले मेलम्चीमा पठाइदिएको छु त्यो अस्पतालमा छ अहिले र मेलम्चीमा चाहे त्यो कर्मचारीको दरबन्दी बढाउने कुरा होस् चाहे स्वास्थ्य सामग्री बढाउने कुरा होस् चाहे इक्विपमेन्ट बढाउने कुरा होस् मैले गरिदिइरहेको छु अहिले पनि र मैले त अझ यो अस्पताललाई मेलम्चीको अस्पताललाई हामीले चाहिँ 25 बेडको अस्पताल बनाउनु पर्छ चाँडोभन्दा चाँडो चाहिँ डिपिआर गरेर मलाई दिनुहोस् भनेको अहिलेसम्म मैले पाएको छैन र म चाहिँ त्यसलाई 25 बेडको अस्पतालमा स्तर उन्नति गराउने किसिमले म आफू चाहिँ लागिरहेको छु र अब मैले धेरै कुरा भन्ने भन्दा यो हेलम्बु र बाढी पहिरोको चपेटामा परेर धेरै बस्तीहरू धेरैका घरहरू खेतीपाती गर्ने जमिनहरू बाटाघाटाहरू स्वाहा भइरहेको अवस्था छ यसका लागि एउटा छुट्टै प्रोजेक्ट चाहे मेलम्चीदेखि यो हेलम्बु बाउने पाटीदेखि हेलम्बुसम्म भ्याउने गरी एउटा प्रोजेक्टै छुट्टै ल्याएर यो ठाउँमा नदी नियन्त्रण गर्ने कार्यक्रममा हामी अगाडि बढेका छौँ केही रकमहरू हामीले राम्रै अहिले हालेका छौँ र यसलाई फेरि थप्नका लागि पनि हामीले प्रयास गरेका छौँ प्रदेशका 2 जना मन्त्रीजीहरूलाई जो काङ्ग्रेसबाटै चुनाव जित्नु भएको हो उहाँहरूलाई बहादुर लामाजी अहिलेको अर्थमन्त्री र तीर्थ लामाजी उहाँ काभ्रेको हो उहाँ चाहिँ खानेपानी सिँचाइ र ऊर्जा मन्त्री उहाँहरूलाई लिएर आएर पनि हामीले गएका छौँ र यहाँ अहिले यसको लागि अध्ययन गरेर चाहिँ काम गर्ने प्रक्रियामा पनि हामी अगाडि बढ्न लाग्दैछौँ
Thank you.
दिदिङ दिङ खो हिँड्नु भएको छ भने के खो मेसम भन्नु कहाँ छ भङ्गा नै खोदङ्गा थिन्जोको पाल पाल भएको छ नि तयारी केटाहरूको अब لو سيدي لو
Thank you.